आदरणीय क्रान्तिकारी जनसमुदायहरु हामीले 240 वर्षको एकतन्त्रीय राजतन्त्रात्मक व्यवस्थालाई धराशायी बनायौं सामन्तवादलाई ढाल्यौं देशलाई राजनीतिक क्रान्तिको माध्यमद्वारा संघीय लोकतान्त्रिक व्यवस्थामा बदल्यौं संविधान सभाको निर्वाचनद्वारा समाजवादप्रति प्रतिबद्ध संविधान लेख्यौं यी उपलब्धिहरु त्यसै प्राप्त भएका होइनन् यी राजनीतिक उपलब्धि प्राप्तिको लागि 10 वर्षको जनयुद्ध 62-63 को आंदोलन 48 पछि का वर्ग संघर्ष का कठिन क्रान्तिकारी यात्राहरु पार गरिएका छन् यी कठिन यात्राहरु रोल्पाली नेतृत्व कार्यकर्ता र जनताहरुले निर्भीकतापूर्वक पार गरेका छन् हजारौं योद्धा शहीद हुनुभयो सयौं बेपत्ता हुनुभयो सयौं घाइते अपाङ्ग हुनुभयो यही वीरताको गाथा बोकेको र रक्तरञ्जित इतिहास बोकेको रोल्पा र यहाँका जनता वास्तवमै महान छन् यो गौरवपूर्ण क्रान्तिको यात्रा बोकेको रोल्पामा क्रान्तिका सर्वोच्च कमान्डर कर्नल प्रचण्डको नेतृत्वमा भएको थियो आज हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज यो ऐतिहासिक भूमिमा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ एक पटक हामी सबैले उहाँलाई ताली पिटौँ र यस सँगसँगै आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि म हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई यो निकै आकर्षक समारोहका अध्यक्ष कमरेड हाम्रो पार्टी केन्द्रीय समितिका पदाधिकारी र सबै सहयोगका केन्द्रीय सदस्य कमरेडहरू सबै अतिथि मित्रहरू यो आकर्षक सभामा उपस्थित तपाईँ सम्पूर्ण रोल्पाली आदरणीय जनसमुदाय सबभन्दा पहिला त एकचोटि फेरि पनि म तपाईँहरूलाई पार्टीको तर्फबाट त्यसको अध्यक्षको हैसियतले र प्रधानमन्त्रीको हैसियतले क्रान्तिकारी अभिवादन भन्न चाहन्छु स्वीकार्नुहोस् आदरणीय जनसमुदाय आजको दिन मेरो लागि निकै खुसीको दिन मेरो लागि निकै गर्वको दिन पनि जहिले पनि रोल्पामा आउँदा या रोल्पामा रहँदा या रोल्पाली दिदीबहिनी दाजुभाइहरूसँग छलफल अन्तर्क्रिया गर्दा हामीले विगतदेखि नै एउटा नयाँ ऊर्जा एउटा नयाँ शक्ति प्राप्त गर्दै आएका थियौँ त्यो जनयुद्धको तयारीको बेलामा जनयुद्धको बेलामा शान्ति प्रक्रिया र शान्ति सम्झौताको बेलामा अहिले सरकार सञ्चालनको बेलामा पनि मैले रोल्पाली जनतासँगको सम्पर्कबाट रोल्पाली जनतासँगको भेटघाटबाट एउटा नयाँ शक्ति एउटा नयाँ ऊर्जा प्राप्त गर्ने गरेको छु आजको दिन पनि मेरो लागि त्यस्तै दिन भएको छ मैले भर्खरै थवाङमा र अहिले यहाँ रोल्पा अस्पतालको उद्घाटन गर्ने क्रममा पनि भनेको छु नेपालको लागि रोल्पा एउटा क्रान्तिको त्याग तपस्या र बलिदानको प्रतीक हो र साथसाथै शान्तिको पनि प्रतीक हो शान्तिपूर्ण रूपान्तरणको पनि प्रतीक हो अनि निर्माणको प्रतीक हो र पुनर्निर्माणको प्रतीक हो यस्तो ऐतिहासिक जिल्लामा यो पटक आजको दिन मैले थवाङमा शहीद मार्गको सबभन्दा ठुलो पुलको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ त्यहाँ मैले पार्टीका थवाङ पालिका अन्तर्गतका अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्ने अवसर पनि प्राप्त भयो भर्खरै यहाँको एउटा महत्त्वपूर्ण अस्पताल 50 शैयाको अस्पतालको उद्घाटन गर्ने अवसर प्राप्त भयो र अहिले तपाईँ आदरणीय जनसमुदायको अगाडि उभिएर केही कुरा राख्दै गर्दा मलाई विशेष हर्ष विशेष गर्वको महसुस भएको छ म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु अहिले यहाँ भर्खरै कमरेड वर्षमान पुलले संक्षिप्तमा भए पनि यता शान्ति प्रक्रिया यता भएका काम कारबाहीको बारेमा हाम्रो आवश्यकताको बारेमा केही कुरा राख्नु भएको छ र यहाँ इन्चार्जको हैसियतले कमरेड हितमान साक्यले पनि केही कुरा अहिलेको सन्दर्भमा राख्नु भएको छ हामी अहिले पार्टी पुनर्निर्माणको एउटा अभियानमा पनि छौँ र मलाई रोल्पाको थवाङ पालिकाको आज एउटा बैठकको इन्चार्जसिप गरेँ मैले म इन्चार्ज भएँ थवाङ पालिकाको र एउटा बैठकमा सहभागी भएँ यो मेरो लागि पनि खुसीको कुरा हो मलाई लाग्छ आज
देश भरिका हाम्रा साथीहरू पनि खुशी हुनुहुन्छ। थवाङको बैठकको इन्चार्ज अध्यक्ष प्रचण्डले गर्यो, प्रधानमन्त्री प्रचण्डले गर्यो भन्ने कुरा एउटा ठूलो सन्देश हुन्छ भन्ने मेरो विश्वास छ। र यहाँ आउँदै जाँदा मैले भौतिक पूर्वाधारको क्षेत्रमा बाटोघाटो यद्यपि पहिलाको तुलनामा धेरै प्रगति भएको छ, मैले थवाङमै हेर्दा त्यहाँ भएको भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले धेरै महत्त्वपूर्ण प्रगतिहरू भएको पक्कै पनि छ। मैले त्यहाँको प्रशासनिक भवन हेरे, प्रशासनिक भवन झन्डै सिंहदरबार, सानो सिंहदरबार जस्तो गरी थवाङमा बनेको छ, अरू पालिकामा पनि बन्दै गरेका छन् या बनेका छन्। बाटोहरू अहिलेकमले वर्षमान पुलले भन्या जस्तै सबै वडामा बाटो पुगेको छ, विद्युतीकरणको प्रक्रिया पनि तीव्र गतिले अगाडि बढेकै छ, अनि शिक्षा स्वास्थ्यमा पनि राम्रो प्रगति हुँदै गएको छ। तर रोल्पा जिल्लाले विगतमा गरेको त्याग र बलिदानको तुलनामा ये जे जति भएका छन् ती पर्याप्त होइनन्, त्यसबाट हामी सन्तुष्ट अझै छैनौँ। त्यसकारण मैले थवाङमा पनि भनेको थिएँ र म आज लिबाङको यो ऐतिहासिक सभामा पनि भन्न चाहन्छु, प्रधानमन्त्रीको हैसियतले मैले शहीद मार्गलाई पूर्णता दिने, विद्युतीकरणको प्रक्रियालाई यसलाई हामीले 1.5 वर्षमा त त्यसैभरि 100% विद्युत पुर्याउने भनेका छौँ, लक्ष्यका साथ अगाडि बढेका छौँ। रोल्पा जिल्लामा विद्युतीकरणलाई पूर्णतामा लैजाने, यहाँका अस्पताललाई आवश्यक पर्ने जनशक्तिको व्यवस्था गर्ने, र मैले एउटा महत्त्वपूर्ण कुरा रोल्पाको लागि यो पटक म चीन भ्रमणमा जाँदा चीन सरकारसँग कृषि क्षेत्रमा किसानहरूको हकहितको निम्ति कृषि उत्पादनको वृद्धि गर्ने, प्रविधिको प्रयोग गर्ने, आधुनिकीकरण गर्ने र केही निश्चित ठाउँमा पार्क, कृषि र उद्योगका पार्क बनाउने कुरा सहमति भएको छ। म तपाईँहरूको अगाडि उभिएर के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने चीन सरकारसँग भएको सहमतिको एउटा प्रोजेक्ट रोल्पा ल्याइने छ र यहाँका किसानहरूको हक हितको निम्ति एउटा नयाँ वातावरण बनाइनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। रोल्पाले नेपालको राजनीतिक परिवर्तनमा जे जति बलिदान गर्यो, जे जति त्याग तपस्या गर्यो, त्यसको तुलनामा अहिले भएका विकास पर्याप्त छैनन्, हामीले अझ धेरै गर्नु छ, मेरो कोसिस त्यतैपट्टि छ। म तपाईँहरू जनसमुदायको अगाडि के कुरा भन्न चाहन्छु भने हिजो सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, जनवादी क्रान्तिको आधार केन्द्रका रूपमा, आधार इलाकाको रूपमा रोल्पाले अग्रणी भूमिका खेल्यो। अब हामी जनवादी क्रान्ति पुरा गरेर मौलिक तरिकाले हामी समाजवादी क्रान्तिको तयारीमा छौँ र यो समाजवादी क्रान्तिको तयारीको केन्द्र पनि हाम्रो आधार इलाकाले नै गर्नुपर्दछ। रोल्पा, रुकुम, चादरकोट, सल्यान, सुदूरपश्चिमका जिल्ला लगायत सुदूरपूर्वसम्मका र हाम्रो मुख्य आधार इलाकाको रूपमा रहेको र त्यसको अग्रणी रोल्पाले अब समाजवाद निर्माणको निम्ति पनि त्यो आन्दोलनको पनि नेतृत्व र अग्रणी भूमिका खेल्नुपर्दछ। म तपाईँहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, धैर्यताको साथ, दृढताको साथ एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियानमा एकताबद्ध भएर लाग्न र पार्टीलाई सुदृढ गर्दै, जनतासँगको सम्बन्धलाई अझ बलियो बनाउँदै, हाम्रा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबैसँग अझ घनिष्ठ सम्बन्ध कायम गर्दै, उनका पीडा र उनका मर्महरूलाई सम्बोधन गर्दै, हामीले एउटा नयाँ आन्दोलनको जग बसाउनु छ। जनवादी क्रान्ति आफ्नो तरिकाले पुरा भएको छ, अब समाजवादी क्रान्तिको तयारी पनि हामीले गर्नु छ। म तपाईँहरूसँग विशेष रूपले यसको अपिल गर्न चाहन्छु, मैले यो पटक प्रधानमन्त्रीको हैसियतले केही नयाँ काम र केही गम्भीर ढङ्गले केही नयाँ अभियानहरू सुरु गरेको छु। तपाईँहरूले केही त पक्कै थाहा पाउनु भयो होला, अथवा धेरै थाहा नपाउनु भएको पनि हुनसक्छ। अघि यहाँ थोरै सङ्केत गर्नुभयो हाम्रो कमरेड वर्षमान पुनले, मैले सामाजिक न्यायको पक्षमा केही अभियानहरू गम्भीर रूपले र दृढतापूर्वक साहसको साथ अगाडि बढाएको छु। तपाईँहरूले सामाजिक सुरक्षा कोषको कुरा सुन्नुभएको होला, विदेशमा रहेका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि
उनीहरुका बाल बच्चाको भविष्य सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा मेरो नेतृत्वको सरकारले गरेको छ र अहिलेसम्म झन्डै 4 लाख विदेशमा भएका नेपाली युवाहरुले त्यो कोषमा आबद्ध भएका छन् मैले आफ्नो नेतृत्वमा देशभित्र अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरुको निम्ति र स्वरोजगारमा रहेका श्रमिकहरुको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने घोषणा गरिएको छ र त्यसरी आबद्ध हुन सक्ने श्रमिकहरु मजदुरहरुको संख्या 40 देखि 50 लाख छ र यी घोषणा आफै सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण घोषणा हुन् यसले धनीहरुलाई चाहिने भन्दा बढी धनी हुनबाट रोक्ने र गरिबहरुलाई धेरै गरिब हुनबाट रोक्ने र समाजवादको आधार निर्माण गर्ने एउटा अभियानको भूमिका खेलेको छ अहिले भखरै तपाईहरुले सुन्नुभयो तराई मधेशमा लाखौं नेपालीहरु यो चक्रवृद्धि ब्याजका कारण मिटर ब्याज सायद तपाईहरुले सुन्नु भएको होला मिटर ब्याजबाट लाखौं गरिब किसानहरु तराई मधेशमा उत्पीडित थिए शोषण थिए अझ भन्ने हो भने तब हामीले किताबमा पढ्ने गरेका सामन्तवादका अत्याचारहरुलाई बिर्साउने खालका बलात्कार र हिंसाका बर्बर घटनाहरु पनि अहिले पनि तराई मधेशमा हुने गरेका थिए मिटर ब्याजीहरुका कारणले हाम्रो सरकारले ती गरिब किसानहरुको मुक्तिका लागि मिटर ब्याजीहरुका विरुद्ध पहिला आयोग बनाएर कारबाही सुरु गर्यो र अहिले ऐन बनाएर तिनीहरुमाथि कारबाही सुरु गरिएको छ र लाखौं गरिब किसानहरुले मिटर ब्याजीहरुबाट मुक्ति प्राप्त गरेका छन् यो आफैमा समाजवादको आधार निर्माण गर्नको लागि निकै ठूलो पहल गर्दै हो तपाईहरुलाई थाहा छ भ्रष्टाचारका ठुलठूला काण्डहरुका विरुद्ध नेपालको इतिहासमा कुनै पनि सरकारले गर्न नसकेको काम हाम्रो नेतृत्वको अहिलेको सरकारले गरेको छ नक्कली भुटानी शरणार्थीको कुरा सुन्नु भएको छ धेरै नेताहरु धेरै ठुलठूला ब्युरोक्र्याटहरु पनि अहिले जेलमा छन् अदालतमा मुद्दा चलिरहेको छ र भ्रष्टाचारका विरुद्ध नक्कली भुटानी शरणार्थीका नाममा करोडौं र अरबौं लुट गर्नेहरुका विरुद्ध हाम्रो सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ तपाईहरुले यो पनि सुन्नु भएको छ भूमाफियाहरुले जमिनमा अनाधिकार रूपमा कब्जा गर्ने जनतालाई झुक्क्याएर कानूनलाई छलेर ठगी गर्ने अनेक भूमाफियाका काण्डहरु पनि यही सरकारले त्यसका विरुद्ध अभियान सुरु गरेको छ र अहिले विस्तारै किसानहरुको हक अधिकार सरकारको जमिनमा सरकारको अधिकार स्थापित गर्ने अभियान चलेको छ तपाईहरुलाई यो पनि थाहा छ हामीले तस्करीबाट नेपालको अर्थतन्त्रलाई बर्बाद पार्न चाहनेहरुका विरुद्ध पनि हामीले अभियान सुरु गरेका छौं र त्यसले एउटा नयाँ आन्दोलनको रूप विस्तारै लिँदै छ यो मैले तपाईहरुलाई अहिले लामो व्याख्या गर्ने समय छैन नेपालको इतिहासमा पहिलो पटक भएको छ यस्तो कामहरु सामाजिक सुरक्षाका काम सामाजिक न्यायको काम आर्थिक समृद्धिको लागि अर्थतन्त्रको स्थिति पूर्ण मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा नेपाल बर्बाद भइसक्यो नेपाल अब श्रीलंका हुन्छ अब टाट पल्टिसक्यो भन्ने निकै ठूलो हल्ला थियो सायद तपाईहरुले पनि सुन्नु भयो होला तर अहिले पनि अर्थतन्त्रमा दबाब त छ तर पोहोर साल म प्रधानमन्त्री हुँदै गरेको जस्तो स्थिति अहिले छैन अहिले हाम्रो विदेशी मुद्रा संचितको स्थिति असाध्य राम्रो भएको छ हामी 10 11 महिनालाई पुग्ने सम्पत्ति हामीसँग पर्याप्त छ यो धेरै राम्रो स्थिति रेमिट्यान्सको स्थिति 22% भन्दा बढीले बढेको छ र त्यसबाट पनि नेपालको अर्थतन्त्र विस्तारै संकट मुक्त हुँदै जान थालेको छ राजस्व बढेन भन्ने चिन्ता सर्वत्र थियो हामीले धेरै मेहनत गरेर अहिले विस्तारै राजस्व बढ्न थालेको छ कोभिडका कारणले धराशायी जस्तो बढ्न गएको पर्यटन व्यवसाय अहिले नेपालको इतिहासमै सबभन्दा धेरै पर्यटक एकै महिनामा आएको गत महिनामा आए र नेपाल अहिले फेरि पर्यटन व्यवसायको दृष्टिकोणले एउटा नयाँ रेकर्ड बन्दै छ यी सबै कुराहरूले नेपालको अर्थतन्त्र विस्तारै लयमा जाँदै छ र मैले यो तिहारको लगत्तैपछि अर्थतन्त्रलाई अझ गति दिनको लागि बैंक ब्याज दर घटाउनको निम्ति र त्यसलाई चलायमान गर्नको निम्ति एउटा बृहत्तर आर्थिक अन्तर्क्रिया कार्यक्रम राखेको छु र मलाई विश्वास छ त्यो कार्यक्रमपछि अर्थतन्त्र अझ
कतिका साथ अगाडि बढ्ने छौ र नेपालमा विकासको र समाजवादको आधार निर्माणको र नयाँ अभियान जाने छ आदरणीय जनसमुदाय यो कुरा तपाईहरुलाई म अपील गर्न अहिले व्याख्या धेरै नगरीकन मैले जे भन्न खोजेको छु पहिलो चोटी नेपाल सरकारले समाजवादको आधार निर्माण गर्ने रणनीति अन्तर्गत नयाँ अभियान थालनी गरेको हो यसलाई तपाईहरुले आत्मसात गर्नु हुनेछ गाउँ गाउँमा जनतालाई बुझाउनु हुनेछ र अहिले पहिलो चोटी भारत भ्रमणमा जाँदा नेपालको आर्थिक विकासको निम्ति विद्युत विकासको निम्ति एउटा नयाँ सम्झौता सहमति भएको छ नेपालको इतिहासमा पहिलो पटक सीमानाको समस्या हल गर्ने बारेमा चाहे त्यो लिपुलेख कालापानीको कुरा होस् चाहे त्यो सुस्ता महेशपुरको कुरा होस् त्यो सबै सीमानाको समस्या हल गर्नको लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो बीचमा सार्वजनिक रूपमा तपाईहरुले पनि सायद टिभीमा हेर्नु भयो होला अब नेपाल र भारतको सीमानाको समस्या हल गरिने छ नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा लगिने छ भन्ने कमिटमेन्ट आएको छ यो पहिलो चोटी भएको छ 10,000 मेगावाटको कुरा तपाईहरुले सुनिसक्नु भएको छ भारत बंगलादेश र नेपालको बीचमा विद्युत सम्झौताका नयाँ आधारहरू निर्माण भइसकेका छन् अहिले भर्खरै चीनसँग पनि क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने लगायतका कुरा भएका छन् तपाईहरुले यो पनि सुन्नु भएको छ भर्खरै संयुक्त राष्ट्र संघको महासभामा मैले नेपालका समस्याहरू आर्थिक विकासका समस्या गरिबीका समस्या मौसम परिवर्तनले पारेको प्रभाव लगायतका विषयमा जबरजस्त विश्व समुदायको अगाडि अपील गरेको छु र मेरो अपील सुनिसकेपछि मैले आमन्त्रित गरेका राष्ट्र संघका महासचिव नेपाल भ्रमणमा आउनुभयो तपाईहरुले देख्नुभयो उहाँले एभरेस्ट एरियामा गएर सगरमाथा एरियामा गएर मौसम परिवर्तनको प्रभाव हेर्नुभयो अन्नपूर्ण बेस क्याम्पमा गएर हेर्नुभयो तपाईहरुले यो पनि देख्नुभयो लुम्बिनीमा मैले र महासचिवले सँगै एउटा अपील विश्व समुदायलाई गरेउ शान्तिको अपील अनि गरिबीका विरुद्ध संघर्षको अपील मौसम परिवर्तनका विरुद्ध अपील गरेका छौ र छिटै म COP28 भनिन्छ यो मौसम परिवर्तन सम्बन्धी एउटा विश्व सम्मेलनमा भाग लिन जाँदै छु र त्यहाँ हामीले लिड गर्दै छौ र अब नेपालको अधिकार स्थापित हुने गरी विश्वको अगाडि हामी जाँदै छौ यी सबै कुराहरूले र पछिल्लो चोटी चीन भ्रमणमा भएका कुराहरू अहिले पनि चीनका प्रतिनिधि म यहाँ बस्दा बस्दै मलाई एकजना हाम्रो परराष्ट्र मन्त्रीजीको फोन आयो एउटा एमओयु फेरि हस्ताक्षर गर्न पर्यो उत्तर नेपालमा रहेका किसानहरूको हक हितको पक्षमा भन्नुभयो र त्यो सहमति आज हुँदैछ यो सबै कुराले नेपालको आर्थिक विकासको अवस्था नयाँ ठाउँमा जाँदैछ त्यसकारण म तपाईँ रोल्पाली जनसमुदायका अगाडि एउटा नयाँ समाज निर्माणको निम्ति तपाईँहरूले फेरि अग्रणी भूमिका खेल्नुपर्नेछ यहाँका नेता कार्यकर्ताहरूले फेरि एकचोटि कम्मर कस्नुपर्नेछ हामीले समाजवादको निम्ति नयाँ समाजको निम्ति फेरि एकचोटि एउटा नयाँ अभियानको थालनी गर्नु छ म तपाईँहरूलाई अब अन्तिममा 3-4 वटा कुरा हिजो मात्रै तपाईँहरूले सुन्नुभयो होला अब आर्थिक विकासलाई गति दिने र केही प्रतिक्रान्तिकारी प्रतिगामी तत्त्वहरूले चलाएका हो हल्लालाई जवाब दिने हिसाबले नेपाल वर्तमान सरकारको नेतृत्वमा न्याय समानता र समृद्धिको एउटा नयाँ अभियानमा जाँदैछ भन्ने कुराका सन्दर्भमा हिजो मैले 4 वटा महत्त्वपूर्ण निर्णय क्याबिनेटबाट गरेको छु म तपाईँहरूलाई त्यो जानकारी दिएर बिदा हुन चाहन्छु एउटा कुरा त हामीले नेपालमा सबभन्दा ठुलो हाइड्रो प्रोजेक्ट जल विद्युत परियोजना कर्णाली चिसापानी 10,800 मेगावाटको परियोजना अध्ययन गर्नको लागि विद्युत प्राधिकरणलाई जिम्मा दिने र विद्युत प्राधिकरणले एसियाली विकास ब्याङ्कबाट लोन लिएर त्यो अध्ययन पुरा गर्ने र निर्माण प्रक्रियातिर जाने कुरा गरिएको छ यो नेपालको इतिहासमा सुन्नु होला रोल्पाली दिदीबहिनी दाजुभाइहरू नेपालको इतिहासमा एउटा मेगा प्रोजेक्ट हो गेम चेन्जर भन्छ नेपालको अर्थतन्त्रमा क्रान्ति ल्याउने परियोजना हुनेछ भन्ने मेरो विश्वास छ एउटै परियोजना 10,800 को अहिलेसम्म भएको हाम्रो टोटल विद्युत भन्दा डबल हामी एउटै परियोजनाबाट बनाउने निर्णय गरिएको छ बुढी गण्डकी परियोजनाको लागि छुट्याइएको भौतिक पूर्वाधारको पैसा त्यसमा लगाउने निर्णय गरिएको छ र छिटै मैले बुढी गण्डकी परियोजनाको शिलान्यास गर्दैछु यसले पनि नेपालको अर्थतन्त्रको विकासमा
नेपालको विद्युतको विकासमा एउटा सानो क्रान्ति ल्याउने छ भन्ने मेरो विश्वास छ त्यसैगरी हिजै मैले तीनटा अहिले क्रिकेटको क्रेज देख्नु भएको होला खेलाडीहरू क्रिकेटमा नेपालले निकै राम्रो गरेको छ विश्वमा नेपालको प्रतिष्ठा बढाएको छ ती खेलाडीहरूलाई राम्रो खेल मैदान दिने उद्देश्यले हिजो नै क्याबिनेटबाट काठमाडौँको मूलपानी अनि भरतपुर र विराटनगरका तीनटा क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट मैदानको रूपमा विकास गर्ने राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरिएको छ त्यसले पनि नेपालमा अब लाखौँ युवाहरूलाई लाखौँ करोडौँ चाहिँ युवाहरूको भविष्य सुनिश्चित गर्ने भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ र हिजै अनि निजगढ एयरपोर्ट जो हामी त्यो हाम्रो फास्ट ट्र्याकको आवश्यकता र महत्त्वसँग जोडिएको छ त्यो निजगढको चार किल्ला तोक्ने र अब निर्माण प्रक्रिया अगाडि बढाउने निर्णय पनि हिजै भएको छ मैले अहिले तपाईँहरूको अगाडि जे कुरा भन्दैछु यी निर्णयहरू कार्यान्वयन हुँदा नेपाल हेर्नुहोला जसरी हिजो हामी क्रान्ति जनवादी क्रान्ति भनेर सामन्तवादका विरुद्ध लडेका थियौँ अब दलाल पुँजीवादका विरुद्ध नोकरसाही पुँजीवादका विरुद्ध यो अभियान नयाँ क्रान्ति हुनेछ यसमा तपाईँ रोल्पाली जनताले हिजो जस्तै जसरी मलाई पछिल्लो चरण विचार निर्माणमा तपाईँहरूले मद्दत गर्नुभयो मेरो भौतिक सुरक्षा पनि तपाईँहरूकै काखमा बसेर म सुरक्षित भएर शान्ति प्रक्रियामा यही रोल्पैबाट गएको हो र मलाई विश्वास छ आउने दिनमा पनि तपाईँहरूले विचार निर्माणको निम्ति किनकि हामी यो अभियानबाट छिटै विशेष अधिवेशनमा गएर एउटा विचार संश्लेषण गर्दैछौँ तपाईँहरूलाई थाहा छ जनवादी क्रान्तिकालमा यही रोल्पाबाट हामी एउटा सम्मेलनमा गयौँ र त्यहाँबाट एउटा विचार संश्लेषण गरिएको थियो प्रचण्ड पथ हाम्रो पार्टीको विचार हो भनिएको थियो अहिले हामी समाजवादी क्रान्तिमा छौँ हामीले अर्को एउटा नयाँ विचार संश्लेषण गर्नु छ मैले प्रचण्ड पथै हुनपर्छ भनेको होइन तर अब समाजवादको निम्ति हामी कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा विचार केन्द्रीकरण गर्नु छ त्यसमा पनि तपाईँ रोल्पाली दिदीबहिनी दाजुभाइहरू रोल्पाका पार्टीका नेता कार्यकर्ता समर्थकहरू जनवर्गीय सङ्गठनका सबै सदस्यहरू यहाँका महान शहीदहरूका आदरणीय परिवारजनहरू बेपत्ता योद्धाका परिवारजनहरू घाइते अपाङ्गहरू सबै सबैको फेरि एकचोटि सहयोग चाहिएको छ जसरी हामीले यहीँबाट सात दलसँग बाह्र बुँदे समझदारी गरेका थियौँ रोल्पामा नै हो सायद लोसेबाङ त्यहाँ एमालेसँग वार्ता गरेर बाह्र बुँदे समझदारीको बिउ रोल्पाबाटै रोपिएको थियो म अब अरू राजनीतिक दलहरूलाई पनि नयाँ समाज निर्माणको निम्ति फेरि सहकार्यको निम्ति अपिल गर्दै रोल्पाले अग्रणी भूमिका खेलोस् भन्ने तपाईँहरूलाई अपिल गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्षलाई अब म यो कार्यक्रम समापनको लागि आजका सभापति कार्यक्रमका अध्यक्ष नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कमरेड पूर्ण घट्टी आयामलाई बोलाउँदै म बिदा हुन्छु लाजमा कहाँदेखि आउनु भयो हजुर कुन ठाउँ घर भुम्जालबाट ए भुम्जालबाट धेरै आउनु भएको रहेछ होइन दिएका सुझावहरू हामीले गम्भीरता पूर्वक लिएका छौँ र तपाईँहरूको भरोसा र विश्वासले दिने छैन भन्ने प्रतिज्ञता पनि आज हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्तिले स्पष्ट गरेको छ र अन्त्यमा आजको यस ऐतिहासिक कार्यक्रमलाई सम्बोधन सशरीर उपस्थित भएर सम्बोधन गरिदिनु भएकोमा पार्टीका सदस्य अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण अतिथि कर्मीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु आम जनसमुदाय अभियानका अभियान साथीहरू
सांस्कृतिक झाँकीका सांस्कृतिक कर्मी साथीहरु पत्रकार साथीहरु शिक्षा कर्मी लगायत यो कार्यक्रममा सहभागी सम्पूर्णलाई हाम्रो जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै भोलि 7 बिहान 7 बजेर 30 मिनेटमा जिल्ला समन्वय समिति रोल्पाको बैठक रोल्पाको बानी सभा हलमा बस्ने सूचना सहित आजको यो सम्पूर्ण कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। नमस्कार। Kargine